भोल्युम कति भइहाल्ला यो स्लाइसको भोल्युम अफ into dx स्लाइस गर्दियौ कति हुन्छ भन त यस के रे भनौं न pi r पाई is आर minus स्क्वायर x square माइनस एक्स स्क्वायर डीएक्स के होइन डीएक्स ठीक छ त त्यसो भए मास कति होला मास अफ द स्लाइस कति होला भन त त्यही एरिया मास लगेर अफ मल्टिप्लाई स्लाइस गर्दियौ भनेको टोटल मास भनेको m बाई टोटल भोल्युम भनेको m बाई 4/3 पाई आर क्यू यसको यो स्फेयर को इन्टु यो भनेको पाई आर स्क्वायर माइनस एक्स स्क्वायर डीएक्स यो भनेको मास भयो कि भएन भन त ठीक छ हैन मास पर युनिट ठिक छ भोल्युम सर इन्टु भोल्युम हजुर मास पर युनिट भोल्युम इन्टु भोल्युम भनेको मास अफ द स्लाइस यसलाई मैले स्मल m मानिदिए मास अफ द स्लाइसलाई अनि यो 3 माथि जान्छ त यो भइहाल्छ 3m बाई 4 पाई आर क्यू अनि इन्टु पाई आर स्क्वायर माइनस एक्स स्क्वायर डीएक्स अब यसलाई सिम्पली अलि पाई पाई क्यान्सल भइहाल्ला अरु केही मैले एकछिन त्यस्तो गर्नुपर्छ सर भन यो स्क्रिन शेयर गर्दिनु न हजुरले यो डाइरेक्ट क्यामेराबाट भएन कि सर यो हाम्रो अलिकति देखिरहेछ नि राम्रो क्लियर देखिरहेछ स्क्रिन शेयर हजुर हजुर गरे हो मैले ल हेरौँ फेरि है त स्क्रिन स्टार्ट नाउ हो त्यसै गर्नु सर शेयर गरेर हो अब चाहिँ भयो क्लियर छ हैन त हेर म केही गरेया छैन म एकचोटी फेरि रिपिट गर्दिन्छु भोल्युम मास पर युनिट भोल्युम स्फेयर को हुन्छ m/4/3 पाई आर क्यू रेडियस छ यो स्लाइस को यति सरफेस एरिया यति आर भनेको यति भएको कारणले यहाँ यति भइसक्यो स्क्वायर भएको कारणले भोल्युम अफ स्लाइस भनेको पाई आर स्क्वायर माइनस एक्स स्क्वायर डीएक्स त मास अफ स्लाइस कति भइहाल्ला मास भोल्युम इन भोल्युम अरु केही छैन यो 3 माथि गयो 3m/4 पाई आर क्यू इन्टु पाई आर स्क्वायर माइनस एक्स स्क्वायर डीएक्स इज इक्वल टु पाई मात्रै क्यान्सल भयो त यो भइहाल्यो 3m/4 आर क्यू अनि इन्टु आर स्क्वायर माइनस एक्स स्क्वायर डीएक्स यति भयो मास अब यसको त्यसो भए यसको मोमेन्ट अफ इनर्शिया कति होला अबाउट एक्सिस एबी यो एक्सिस को अबाउट मा यसको मोमेन्ट अफ इनर्शिया कति हुन्छ त्यसलाई मैले डीआई सानो मतलब डीआई मानिदिए मोमेन्ट अफ इनर्शिया अफ स्लाइस अबाउट एबी त कति भइहाल्ला त हामीलाई थाहा छ फर्मुला कि मास अनि रेडियस को स्क्वायर बाइ 2 हुन्छ फर्मुला mr स्क्वायर बाइ 2 यो याद यो हामीले अस्ति कुरा गरेका थियौ कि कुनै डिस्क भनौं भन्दा हुन्छ को मोमेन्ट अफ इनर्शिया डायमिटर को अबाउट मा mr स्क्वायर मा हामीले अस्ति कुरा गरेका थियौ मैले भनेको थिए यो आफैमा सोध्दैन त्यति सोध्यो भने सर्ट क्वेशन मा सोध्छ तर लङ मा काम लाग्छ यही निर यो काम लाग्यो त्यो चाहिँ सर्ट यो फर्मुला चाहिँ सर्ट क्वेशन मा सोध्न सक्छ पनि सोध्न सक्छ र लङ मा चाहिँ काम लाग्ने हो त यो हुन्छ मोमेन्ट अफ इनर्शिया mr स्क्वायर बाइ 2 हामीले अस्ति पढिसकेका छौं ठीक छ हैन ओके ओके सर इज इक्वल टु अब हेर त 3 इज इक्वल टु अब हेर त यो केही गर्नु परेन खाली यो m त छँदै छ बाइ 2 गर्दिने अनि r को स्क्वायर भनेको कति त भन्दाखेरि हेर त r भनेको छ रुट अन्डर r स्क्वायर प्लस माइनस एक्स स्क्वायर त यसको स्क्वायर भनेको एउटा यो भनेपछि यो भइहाल्छ कति भन्दाखेरि 3m बाइ 8r क्यू अनि r स्क्वायर माइनस एक्स स्क्वायर को होल स्क्वायर डीएक्स यति हुन्छ r स्क्वायर बाइ 2 भनेको यति भइहाल्छ किनभने m भनेको यति छ स्मल r भनेको यतिको रुट हो त्यो स्क्वायर गर्यो भने यति भइहाल्यो यति भयो मोमेन्ट अफ इनर्शिया अफ द स्लाइस अबाउट एक्सिस एबी अब हामीलाई डिटरमाइन गर्नुपर्ने टोटल डिस्कको अबाउट मा त्यसको लागि म अब गर्दै छु यहाँनिर टोटल डिस्कको अबाउट मा के गर्दै छु भने टोटल मोमेन्ट अफ इनर्शिया I इज इक्वल टु म लेख्न सक्छु ट्वाइस अफ 0 टु r di हो कि होइन फिगरमा हेर 0 देखि r सम्म इन्टिग्रेट गर्दिने अनि ट्वाइस लगाइदिने किनभने यता पनि हुन सक्छ यता पनि हुन सक्छ यो यता पनि हुन सक्छ यता पनि हुन सक्छ त्यसैले ट्वाइस अफ 0 टु r di गर्दिए ठीक छ इज इक्वल टु ट्वाइस अफ 0 टु r अनि di
I भनेको हामीले कति निकालेको थियौं 3m by 8r cube अनि r स्क्वायर माइनस x स्क्वायर को होल स्क्वायर dx यति हुन्छ केही गरेया छैन है ठीक छ हैन ठीक छ सर ओके त अब म यसलाई लेख्न सक्छु 3m by अनि 2 ले 4 यो भइहाल्छ 4r cube अनि यसलाई म यस्तो गर्दिए अनि यसलाई म लेख्दिन्छु 0 to r लेखिसके r स्क्वायर माइनस x स्क्वायर को होल स्क्वायर dx r स्क्वायर माइनस x स्क्वायर को होल स्क्वायर dx केही गरेया छैन मतलब केही गरेकै छैन 3m by 4r cube अब हेर यसलाई a minus b को होल स्क्वायर यसलाई म लेख्न सक्छु a स्क्वायर dx फेरि लेख्दिए 0 to r लेख्दिए ब्रेक गर्दिए क्या माइनस 2ab भनेको 2r स्क्वायर x स्क्वायर dx 0 to r लेख्दिए अनि प्लस b स्क्वायर भनेको x4 dx 0 to r गर्दिए ठीक छ पाइन्छ लेख्न केही गरे होइन a minus b को होल स्क्वायर लाई a स्क्वायर dx त छदै छ माइनस 2ab dx छदै छ प्लस b स्क्वायर dx b भनेको x स्क्वायर त त्यो x4 भइहाल्छ dx अब यसलाई इन्टिग्रेट गर्दाखेरि ठीक छ यो हैन 3m by ठीक छ ओके 4r ठीक क्यूब छ अब हेर सर त ओके यसको इन्टिग्रेसन त r4 बाहिरै आउँछ dx को इन्टिग्रेसन x भइहाल्छ r5 माइनस यो भइहाल्छ 2r स्क्वायर अनि त्यो त बाहिर आइहाल्छ x स्क्वायर को इन्टिग्रेसन चाहिँ x3 र यो r ले गर्दा भइहाल्छ r3 होइन र प्लस हो सर यो x4 को x5/5 त्यो भनेको r5/5 सिम्पली ठीक छ हैन ठीक छ सर ठीक छ ओके त यो भइहाल्छ 3m by 4r cube सिम्पली अब यसलाई म उ गर्दिन्छु के भन्छ 15 लेख्दिन्छु उसको एलसीएम यो भइहाल्छ 15r5 minus 5 to the 10r5 plus 3r5 यति भइहाल्ला सिम्पल एलसीएम 35 को 15 लेखेर इज इक्वल टु हुन्छ हैन 3m by 4r cube अनि त्यसपछि के भन्छ भन्दाखेरि यो 15 र यो 3 ले 18 र यो 10 गयो भने 8r5 by 15 त यो भइहाल्छ कति यो 3 ले यो 5 भइहाल्छ यो 4 ले 2 भइहाल्ला भनेपछि कति भइहाल्यो यो 3 ले 5 2 by 5 m r m r square हैन m सर m सिटी यस यस सक्यो सर मोमेन्ट अफ इनर्शिया कति आयो त 2/5 mr स्क्वायर आयो सक्यो अब मलाई तिमीहरु एउटा म धेरै पटक भनिसकेका छु मलाई भन त यो त मैले के गरे अहिले हेर यो स्फियर थियो सलिड स्फियर अनि यो सलिड स्फियर को मोमेन्ट अफ इनर्शिया यो एक्सिस को अबाउट मा डिटरमाइन गरे अहिले भक्कर मैले तिमीहरुलाई म सोध्दै छु अब मलाई यो एक्सिस को अबाउट मा भन त सीडी को अबाउट मा भन त कति होला सीडी भनेको मतलब मोमेन्ट अफ इनर्शिया सलिड स्फियर अबाउट टेन्जन कति हुन्छ 7 थ्यांक यू 2/5 mr स्क्वायर हुन्छ किनभने यसको अबाउट मा जति हुन्छ त्यति प्लस मास इन्टु यो डिस्टेन्स को स्क्वायर होइन त यो भइहाल्छ कति 7/5 mr स्क्वायर 7/5 mr स्क्वायर के होइन 7/5 mr स्क्वायर भइहाल्छ ठीक भन्नु तिमीहरुले अब सुन अब हामीले हाम्रो सिलेबसमा मोमेन्ट अफ इनर्शिया एउटा अब्जेक्ट को मात्रै बाँकी छ स्फेरिकल सेल को अहिले हामीले सलिड स्फियर को आज गर्यौं स्फेरिकल सेल को बाँकी छ त्यो स्फेरिकल सेल को अलि लामो छ र दुईटैमा फंक्सन हुन सक्छ भनेर चाहिँ हामी गर्दैनौं त्यो नेक्स्ट डे गर्छौं आज म नेक्स्ट थ्योरी एउटा अर्को थ्योरी गर्छु मतलब मोमेन्ट अफ इनर्शिया डिटरमाइन गर्नुपर्ने एउटा बाँकी नै छ त्यो हामी नेक्स्ट डे गरौँला आज म अर्को थ्योरीतिर यही च्याप्टर को एउटा अर्को थ्योरीतिर जाँदै छु त्यो भनेको सिम्पल कुरा के भने काइनेटिक एनर्जी अफ रिजिड बडी सिम्पल कुरा छ यो
11 क्लासमा पनि पढाएको छ तिमीहरूले, तर हाम्रो ब्याचलरको सिलेबसमा पनि छ यो, त्यसैले अलि ध्यान दिएर हेर। काइनेटिक एनर्जी अफ रिजिड बडी, एबाउट भन पनि एक्सिस पनि भन्देऊ, एबाउट एक्सिस पासिङ थ्रु सिएम, पासिङ थ्रु सेन्टर अफ मास के, पासिङ थ्रु सेन्टर अफ मास। काइनेटिक एनर्जी अफ के अरे यो रिजिड बडी एबाउट एक्सिस पासिङ, मानौ एउटा रिजिड बडी हो, यो रिजिड बडीको सेन्टर अफ मास भएर यो एक्सिस XY मानौ पास भइराखेको छ, यो एक्सिसको एबाउटमा यो रिजिड बडीको काइनेटिक एनर्जी कति होला भन्ने कुरा हो। त सुन, त्यसको लागि मैले माने एउटा अब्जेक्ट मास M1 यहाँ माने, जसको डिस्टेन्स यहाँदेखि R1, एउटा अब्जेक्ट M2 यहाँ माने, जसको डिस्टेन्स R2, हुँदा धेरै माने, एउटा हुँदा हुँदै यहाँ M3 माने, जसको डिस्टेन्स R3। यो चाहिँ V1 भेलोसिटीले मुभ गरिराखेको छ, यो M1 वाला चाहिँ V1 भेलोसिटीले, M2 वाला V2 भेलोसिटीले, M3 वाला मास V3 भेलोसिटीले मुभ गरिराखेको छ। ठीक छ, भनेपछि काइनेटिक एनर्जी इज इक्वल टु, सिम्पल छ यो, हेर है, म लेख्न सक्छु पछि कुरा गर है त, पछि एकछिन पछि ल। काइनेटिक एनर्जी इज इक्वल टु, म लेख्न सक्छु हाफ M1 V1 स्क्वायर, देखिराखेको छौ, प्लस हाफ M2 V2 स्क्वायर। तिमीहरू देखिराखेको छौ बाबु? ल ओके, हाफ M2 V2 स्क्वायर प्लस डट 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 प्रभाव एकछिन तिमी राख्देऊ है, एकछिन पछि गर्नु, अहिले राख्देऊ त, एकछिन पछि गर्नु भनेको, राख्देऊ अहिले, एकछिन पछि गर्नु, राख्देऊ त। हाफ M1 V1 स्क्वायर प्लस हाफ M2 V2 स्क्वायर लेख्न पाइन्छ भन त बाबु तिमीहरू? पाउँछ सर। ल, इज इक्वल टु हाफ M1 V1 भनेको R1 स्क्वायर ओमेगा स्क्वायर प्लस हाफ M2 R2 स्क्वायर ओमेगा स्क्वायर प्लस, किनभने V भनेको R ओमेगा हुन्छ, त्यसैले सिम्पल कुरा हेर, स्क्वायर कमन लिएर M1 R1 स्क्वायर प्लस M2 R2 स्क्वायर प्लस डट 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 लेख्न पाइयो। यो भनेको हाफ ओमेगा स्क्वायर, यो भनेको त समेसन MR स्क्वायर लेख्न पाइन्छ नि, यतिलाई हो कि होइन भन त? यो भनेको हाफ ओमेगा स्क्वायर, यतिलाई हामी मोमेन्ट अफ इनर्सिया I भन्छौँ। त्यसैले काइनेटिक एनर्जी, रोटेशनल काइनेटिक एनर्जी इक्वल टु हुन्छ हाफ I ओमेगा स्क्वायर, अथवा हाफ I भनेको MK स्क्वायर, वेयर K इज व्हाट भन त मलाई? के यति पनि लेख्न सकिन्छ नि, हाफ MK स्क्वायर ओमेगा स्क्वायर, किनभने I भनेको MK स्क्वायर हुन्छ, वेयर K इज व्हाट? रेडियस अफ डाइरेक्सन, के हो? रेडियस अफ डाइरेक्सन। यति कुरा, थ्यांक यू, यति कुरा गर्छौँ हामी यसको बारेमा, काइनेटिक एनर्जी रोटेटिङबाट सक्यो। अब म एउटा कुरा गर्छु र आजलाई त्यो अन्तिम थ्योरी गरौँला। अब एउटा थ्योरी के गरिराखेको छु भन्दाखेरि, यो काइनेटिक एनर्जी अफ, अब हामी कुरा गरिराखेका छौँ, यो चाहिँ 11 मा पढ्दैनौँ है हामी, यो चाहिँ अब अहिले नै पढ्छौँ। काइनेटिक एनर्जी अफ रोलिङ बडी, काइनेटिक एनर्जी अफ रोलिङ बडी whose center of mass has also velocity, whose center of mass has also velocity। मतलब अब रोलिङ बडीको काइनेटिक एनर्जीको बारेमा हामी कुरा गर्दैछौँ, जसको सेन्टर अफ मास को पनि एउटा, मतलब सेन्टर अफ मास पनि मुभ गरिराखेको छ, सेन्टर अफ मास हैज ट्रान्सलेसनल भेलोसिटी, त्यसको बारेमा हामी कुरा गर्दैछौँ। अब
भन्नाले फिगरले क्लियर होला कुरा। फिगर यसको म ड्र गर्दैछु, हेर त। जस्तै मानौ यो एउटा रोलिङ बडी म ड्र गरिराखेको छु। एउटा यो रोलिङ बडी मैले ड्र गरेँ। यो रोलिङ बडी मानौ यो प्लेनमा मुभ गरिराखेको छ। यसको यो पोइन्ट मैले माने, यसको सेन्टर मैले हो र यो पोइन्ट मैले मानेछु। यसको यो रोलिङ बडी हो। यो रोलिङ बडीको हामी मोमेन्ट इनर्सिया नै गर्दैछौँ, त्यसको बारेमा कुरा गर्दैछु। सेन्टर अफ मास या यसको भेलोसिटी रहेछ मानो भी। यो एक्सिस कुन एक्सिसको अबाउटमा त्यो म अहिले भनौँला। यति कुरा बुझ्यौ मैले के भने यो थ्योरीमा मात्रै? अहिलेको कुरा भर्खर भनेको कुरा बुझ्यौ? भन एकजना। बुझ्यो सर। बुझ्यो सर, बुझ्यो। ल ओके, मतलब एउटा रोलिङ बडी, रोल गर्ने, नट स्लिप, रोलिङ गर्ने क्या। रोल भनेको घुम्ने, पाङ्ग्रा जस्तो घुम्ने, पाङ्ग्रा घुम्छ नि व्हीलहरू क्या, व्हीलहरू जुन घुम्छ त्यसको मोमेन्ट अफ इनर्सिया, हामी त्यसको अब्जेक्टको मोमेन्ट अफ इनर्सियाको बारेमा कुरा गर्दैछौँ। त मानौ यो एउटा रोलिङ बडी हो, यो यतातिर गइराखेको छ, यसरी मुभ गरिराखेको छ। यो त्यसको प्लेनसँगको कन्ट्याक्ट यहाँ रहेछ। यसको सेन्टर अफ मास भी। अनि यसको राम्ररी कुरा सुन्नु त, यो बडीको मोमेन्ट अफ इनर्सिया डिटरमाइन गर्नुपर्ने यो रोलिङ बडी हो। यसको कुन एक्सिसको एबाउटमा त? जेनरली जुन एक्सिसको एबाउटमा हामी डिटरमाइन गर्छौँ त्यो एक्सिसलाई रेस्टमा मान्नुपर्छ इन्स्टेन्टेनियसली। एउटा एकदम पर्टिकुलर टाइमको लागि, एउटा क्षणिक समयको लागि इन्स्टेन्टेनियसली त्यो पोइन्टलाई हामीले रेस्टमा मान्नुपर्छ। त एउटा कुरा ध्यान दिएर तिमीहरू हेर, अलि सोच। यो जुन बडी छ यो यहाँनिर कन्ट्याक्टमा छ, ग्राउन्डको कन्ट्याक्टमा। फर भेरी सर्ट इन्टरभल अफ टाइम यहाँनिर यो पार्टिकल रेस्टमा रहन्छ, यो बडी रेस्टमा रहन्छ। यो एकदम छोटो समयको लागि यो मुभ गरे पनि एकदम सानो समयको लागि यो रेस्टमा रहन्छ। मतलब इन्स्टेन्टेनियसली यहाँ रेस्टमा रहन्छ। त्यसैले यो एक्सिसको एबाउटमा, डट पेन जुन देखिरहेको छौ तिमीहरू, यो एक्सिसको एबाउटमा हामीले डिटरमाइन गर्नु पर्यो। जुन डट पेन देखिराखेका छौ यो एक्सिस, यो नट दिस, यो एक्सिसको एबाउटमा डिटरमाइन गर्नु पर्यो। ओके, बुझ्यो यो कुरा मैले के भने? बाबु सर, मतलब आईपी क्या, मलाई आईपी को एबाउटमा डिटरमाइन गर्नुपर्छ, मोमेन्ट अफ इनर्सिया अबाउट आईपी। त म एउटा कुरा हेर त, म एउटा कुरा लेख्न सक्छु, मोमेन्ट अफ इनर्सिया मतलब यसको यो एक्सिसको एबाउटमा डिटरमाइन गर्नु पर्यो भने म यो कुरा लेख्न पाउला। के अरे काइनेटिक इनर्जी, मतलब काइनेटिक इनर्जी इज इक्वल टु हाफ आईपी ओमेगा स्क्वायर लेख्न सक्छु म? सर पाइन्छ? कसरी सर? ए काइनेटिक एनर्जी को फर्मुला भर्खर पढिन, हाफ आई ओमेगा स्क्वायर। यहाँ हेर त, काइनेटिक एनर्जी आई ओमेगा स्क्वायर पढे। यहाँ मैले भने कि यो यहाँनिरको पोइन्ट सर पाइन्छ, पाइयो हैन? पाइयो सर। आई को ठाउँमा आईपी लेखिदिएको, किनभने पी पोइन्ट मानेको छु नि त, त्यस कारणले आईपी लेखिदिएको। अब आईपी को ठाउँमा म यो लेख्न पाउँछु, हेर त, हाफ आईसीएम प्लस एमआर स्क्वायर ओमेगा स्क्वायर लेख्न पाइन्छ, वेयर आर इज इट्स रेडियस। भन त मलाई, यसको एबाउटमा मोमेन्ट अफ इनर्सिया कति हुन्छ? त यसको एबाउटमा मोमेन्ट अफ इनर्सिया कति हुन्छ भन्दाखेरि यो यसको एबाउटमा आईसीएम सेन्टर अफ मास हो, यसको एबाउटमा जति हुन्छ त्यति प्लस मास इन्टु रेडियसको स्क्वायर। त्यही कुरा मैले यहाँ लेखेको। पाइन्छ लेख्न यति? प्यारालेक्स काटेको सर, यो चाहिँ आईसीएम प्लस एमआर स्क्वायर पाइन्छ? भन मलाई। पाइयो सर, पाइयो। पाए सर। आईपी को ठाउँमा आईसीएम प्लस एमआर स्क्वायर ओमेगा स्क्वायर लेख्न पाइन्छ? पाइन्छ। पाइयो सर। ओके, पाइयो सर, पाइयो। अब यसलाई म हाफ आईसीएम ओमेगा स्क्वायर प्लस हाफ
mr स्क्वायर ओमेगा स्क्वायर लेख्न पाइयो पाइयो इज इक्वल टु पाइयो सर हाफ अनि आई भनेको MB mr square. स्क्वायर लेख्न पाइन्छ mk स्क्वायर भनौँ न कति लेख्न पाइन्छ आइसिएम भनेको कति लेख्न पाइयो त भन्दाखेरिमा गएर एमके स्क्वायर और ओमेगा त्यो स्क्वायर कुरा बुझ्यो तिमीहरूले आइसिएम लाई के लेख्न पाइन्छ भन त MK square. भन त MK यसलाई square. म आइसिएम लाई हेर हाफ अनि आइसिएम भनेको म लेख्न पाउँछु भर्खर MK गरेका थिएँ एमके स्क्वायर ओमेगा स्क्वायर प्लस ओमेगा हाफ स्क्वायर प्लस हाफ यस MR आर स्क्वायर ओमेगा स्क्वायर स्क्वायरलाई ओमेगा भी स्क्वायर पाइन्छ लेख्न बी स्क्वायर पाइयो एस होइन पाइन्छ भन हो सर यसलाई ओमेगा म स्क्वायर 1/2 m कमन हाफ एमके बी स्क्वायर स्क्वायर ओमेगालाई म फेरि भी स्क्वायर बाई आर स्क्वायर लेख्न सक्छु मतलब ओमेगालाई भी बाई आर लेखिदिएको केही गरे होइन ठिक छ यो भयो सर ए ठिक छ बाबु यस यस सर सर इज इक्वल टु हाफ एमभी स्क्वायर कमन लिदिए त यो भइहाल्यो के स्क्वायर बाई आर स्क्वायर प्लस 1 यो भयो काइनेटिक एनर्जी अफ रोलिङ बडी यो यति भयो अथवा यसलाई एकचोटि यो पनि हेर्न 1/2 सकिन्छ m² यो इक्वेसन एउटा मानौ एउटा यो इक्वेसन मानौ दुवै लेखौं र हामी के भनौं भने कुनै पनि रोटेटिङ बडीको काइनेटिक एनर्जी कति हुन्छ भन्दाखेरि यो पार्ट भनेको रोटेशनल काइनेटिक एनर्जी यो पार्ट भनेको ट्रान्सलेशनल जो हामी जेनरल कुरा गर्छौं त्यो काइनेटिक एनर्जी त्यो पनि हुन्छ भनेपछि टोटल काइनेटिक एनर्जी अफ रोलिङ बडी इज इक्वल टु कति हुन्छ भन्दाखेरि इके रोट प्लस इके ट्रान्स सर त्यसलाई ट्रान्सलेसनल किन भने प्लस के भन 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 त्यो 1/2 MB स्क्वायर लाई किन ट्रान्सलेसनल भने भेलोसिटी को टर्ममा आएर भी भनेको लिनियर भेलोसिटी मीन्स ट्रान्सलेशनल भेलोसिटी त्यसैले त्यसलाई ट्रान्सलेशनल भनियो आर स्क्वायर ओमेगा स्क्वायर मतलब यो त एक्चुअली भी स्क्वायर बाइ आर स्क्वायर ओमेगा स्क्वायर भनेको भी स्क्वायर हो यही टर्म भनौं न हैन भी स्क्वायर हो त भी भनेको लिनियर भेलोसिटी त्यसैले यसलाई ट्रान्सलेशनल काइनेटिक एनर्जी भनियो आई भनेको मोमेन्ट अफ इनर्सी आयो रिजिड बडीको केसमा मात्रै आउँछ रोटेशनको केसमा मात्रै आउँछ त्यसैले यसलाई रोटेशनल काइनेटिक एनर्जी भनियो the total kinetic energy is equal to rotational kinetic energy plus translational kinetic energy बुझ्यो यो कुरा बुझ्यो सर ओके अब म एउटा यसको अन्तिम कुरा एउटा के भनौं भन्दाखेरि भर्खर जुन एउटा फिगर मैले ड्रा गरेका थिएँ यो फिगर म एउटा कुरा तिमीहरुलाई भन्छु सिम्पली कुरा यो भनिदिनु पर्छ न्यूमेरिकल तिर काम लाग्छ यहाँको भेलोसिटी छ 0 इन्स्टेन्टेनियस भेलोसिटी है यहाँनिर 0 यहाँनिर भी त मलाई भन त यहाँनिर कति होला 2v थ्यांक यू भेरी मच हुन्छ किनभने एक्सिसबाट जसेर न एक्सिसबाट जति टाढा जान्छु यसको भेलोसिटी बढ्दै जान्छ सेन्टरमा यदि भी भयो एउटा इन्ड देखि सेन्टर सम्म भी भयो भने सेन्टर देखि अर्को इन्ड सम्मको भेलोसिटी 2v होला र वास्तवमा यसरी कुनै अब्जेक्ट जब मुभ गर्छ नि त्यसको यो पार्टको भेलोसिटी बढी हुन्छ यो पार्टको भेलोसिटी इन्स्टेन्टेनियसली 0 हुन्छ अथवा सबभन्दा कम हुन्छ यसरी भनौं इन्स्टेन्टेनियस त 0 नै हुन्छ अथवा सबभन्दा कम हुन्छ सेन्टरको भेलोसिटी एउटा एभरेजमा हुन्छ मिडियम हुन्छ अनि यो इन्डको भेलोसिटी सबभन्दा बढी हुन्छ यति कुरा त बुझ्यो हैन अब बुझ्यो हैन बुझ्यो सर यस यस सर यस अब नेक्स्ट डे हामी अरु कुराहरु नेक्स्ट डे गर्छौं केही क्वेशन छ सर भन सर यो घुम्नु भनेको त साइकलको चक्का घुमे जस्तै हैन सर एक्ज्याक्टली हो त्यही हो कुरा बुझ्यौ त सर भन न हामीले चाहिँ त्यो कोनको चाहिँ त्यो मोमेन्ट अफ इनर्सिया निकाल्दैनौ कोन हाम्रो सिलेबसमा छैन निकाल्न सकिन्छ हैन त सर कोनको हजुर सर सकिन्छ अब सकिँदैन सकिनु तर के रे हाम्रो सिलेबसमा नभएको कारण हामी पढ्दैनौ है त्यो बुझ्यौ कुरा
सर पछाडिको फ्लाइहुल एक्सपेरिमेन्ट कोर्समा छ कि नै सर हाम्रो? फ्लाइहुल एक्सपेरिमेन्ट थ्योरीमा छैन, फ्लाइहुल एक्सपेरिमेन्ट मात्र प्र्याक्टिकलमा छ, थ्योरीमा चाहिँ छैन फ्लाइहुल है, छैन, प्र्याक्टिकलमा मात्रै छ। के भन्यो? यसबाट न्युमेरिकल आइराको हुन्छ भने फ्लाइहुलको? हजुर। ए ए ए त्यसो भए त्यो थ्योरीमा छैन, अब प्र्याक्टिकलमा त छ, त त्यो गरौँला कुनै दिन, के भयो र, त्यो पनि गरिदिउँला। पुरानो कोर्स भएर हो कि त्यो पुरानो न्युमेरिकल आएको? पुरानोमा थियो हो, पहिले चाहिँ थियो फ्लाइहुल, हाम्रो पालामा हामीले फ्लाइहुल पढ्यौ थ्योरीमा पनि, तर आजभोलि त्यो मैले सिलेबस मेरो अगाडि नै छ, सिलेबसमा मैले हेरेरै पढाइराखेको छु, सिलेबसमा मोमेन्ट अफ इनर्सिया फ्लाइहुल थ्योरीमा छैन, प्र्याक्टिकलमा त छ, थ्योरीमा छैन। पहिला पहिला थियो, हाम्रो पालामा थ्योरीमै सोध्थ्यो, लङ क्वेसनमै इम्पोर्टेन्ट क्वेसन मानिन्थ्यो, आजभोलि छैन है। थ्याङ्क यू सर। ल एउटा कुरा, अनि अर्को कुरा के भन्छ भन्दाखेरि त्यो म नोट म ईश्वर सरलाई पठाइदिन्छु है, सबै नोट भइसकेको छ अहिलेसम्मको, सबै पठाइदिउँला, पढाउने पनि पठाइदिउँला, त्यो मेलमा पठाइदिन्छु, उहाँले तिमीहरूलाई पठाइदिनुहुन्छ है त? हुन्छ सर। हुन्छ सर, हुन्छ। ल आजलाई यति मात्रै त, ल ल धन्यवाद सर। थ्याङ्क यू सर। थ्याङ्क यू।